सबै ठाउँमा चाहिँ एकलौटी ढङ्गले जुन गरेको होला र विद्रोह विधानबाट यो नेपाल विधान चलेन र नेपाली काङ्ग्रेस पनि विधि विधानबाट चलेको कारण हामीले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका पार्टी सभापतिलाई आजको 3 महिना अगाडि चाहिँ हामीले ज्ञापनपत्र बुझाएको थियौँ र त्यो ज्ञापनपत्र बुझाएको कारण गर्दा केही नबोलाएको पार्टी सभापति नबोलाएको कारणले गर्दा हामीले ध्यान आकर्षण गराउन आज आएको र काङ्ग्रेस पनि विधि र विधानबाट चल्नु पर्यो, नेपाली काङ्ग्रेस पनि विधि विधानबाट चल्नु पर्यो, नचलेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो बाध्यता भएर आन्दोलन गर्ने परिस्थिति आएको छ। पार्टी पनि विधि र विधानमा नचलेको अवस्थामा नेपाली विधासँग विधि र विधानमा नचलेको होला, यो अब अन्धारो भयो, यो नेपाली काङ्ग्रेस र नेपीसँग अन्धारो स्थितिमा बसिरहेछ र अन्धारोबाट मुक्त भएर तिमीहरू उज्यालोमा आऊ भनेर यो चर्चा सिम्बोलिक हो।